तो चलिए शुरू करते हैं। दाइ हार्दिम न ल भाइ सबै अब स्ट्यान्ड हेर्न आएको हैन कुन स्ट्यान्ड आइनु भन ल नान विली अफ भन्नु विली अफ यहाँ देखि विली अफले चढाउनु यहाँ नि चढाइनु पर्छ हामीलाई पनि सिकाउनु न दाइ मेरो युट्युबमा हेर न मैले प्रायः जस्तो सबै सिकाउँदैछु ल दाइ हो ब्रेक दामी ल अब सक्दिन्छु म ल अब ल सक्नु पर्ने यार यतिको त A few moments later. कति गियर छैन त गियर बिनाको गियर बिनाको सर पनि क्या दामी मामा मात्र पर्छ होला एकचोटी म चलाएर देखेछु मामाले भाइ म राइडर हो कि मेरो जाइन्ट साइकल छ मैले हैन भन्दा छ म जाइन्ट त्यही भएर उसले मलाई साइकल खेलेर कस्तो आएको छ भने चाहिँ खाना खाँदैमा आएको हैन भन्छ राइडर आएको को राइडर कहाँबाट म धर्मबाट आएको कि भनेर ल खेलौँ यो ल है ल मामा म पनि भिडियो हाल्छु ए मामा छ नि बेटरमा उहाँ राइडरको यस्तो हुन्छ साइड लगाइदियो यहाँ साइड गर ओ मामा गाडी किन पठाउनु A few moments later. Very long neck. Bye bye.
एकचोटि देखाइदिनु न भन Bye-bye. Hello, bye-bye. Dai, nice to meet you. इधर ही बने आउनु कहिले ल भाइ Right. That's okay. यो कुदाको साइकल